नमस्ते, आज म हजुरहरूलाई कन्भर्जन डिसअर्डर रोगको बारेमा केही जानकारी दिन गइरहेको छु। कन्भर्जन डिसअर्डर एउटा यस्तो प्रकारको मानसिक रोग हो जसमा बिरामीले सामान्यतया विगतका कुराहरूको स्मरण, आफ्नो पहिचानको ख्याल, शरीरमा महसुस हुने चेतना तथा शरीरको चालसँग सम्बन्धित जानकारीहरू आंशिक वा पूरा मात्रामा अनुभूति नहुने हुन्छ। कन्भर्जन डिसअर्डर मनोवैज्ञानिक कारणहरूको साथै जैविक र सामाजिक कारणहरूले पनि हुने गर्दछ। यो समस्या प्राय किशोर किशोरी उमेरमा बढी देखाएको पाइन्छ। यो समस्या महिलामा भन्दा पुरुषमा कम सङ्ख्यामा भेटिएको छ। कन्भर्जन डिसअर्डरको कारणहरू समग्रमा शारीरिक, मनोवैज्ञानिक तथा सामाजिक कारणले नै कन्भर्जन डिसअर्डरको कारक मानिएको छ। एक नम्बरमा मनोवैज्ञानिक कारण हो, जसमा बाल्यकालको आघात, सहने क्षमता, आघातजन्य घटनाहरूको अनुभव, समाधान गर्न गाह्रो भएको समस्या तथा सम्बन्धमा आएको समस्याहरूले हुने गर्दछ। दुई नम्बरमा जैविक कारण, जसमा वंशानुगत मस्तिष्क तथा स्नायु प्रणालीको रसायनका कारणले हुने गर्दछ। तिन नम्बरमा सामाजिक कारण हो, जसमा सामाजिक सहयोग, पारिवारिक पृष्ठभूमि, आर्थिक अवस्था, संस्कृति या दुर्व्यवहारको कारणले हुने गर्दछ। कन्भर्जन डिसअर्डरको लक्षणहरू, कन्भर्जन डिसअर्डरको लक्षण व्यक्ति अनुसार फरक फरक हुने सक्दछ। यी लक्षणहरू शारीरिक रोगको कारणले नभए तापनि शारीरिक लक्षण देखिन्छ भने केहीमा मनोवैज्ञानिक लक्षणहरू पनि देखिन्छ। एक नम्बरमा छोप्ने, छोप्दाखेरि अर्गचेतन अवस्थामा जाने हुँदा समाउँदा, थिच्दा कम प्रतिक्रिया जनाउने हुनाले बेहोस भएको जस्तो देखिने गर्दछ। धेरै जसोमा छोप्नुभन्दा अगाडि टाउको दुख्ने, गरुङ्गो महसुस हुने, चक्कर लागेको जस्तो महसुस हुन सक्छ। यसका लक्षणहरू धेरै जसो केही मिनटदेखि घन्टौँसम्म पनि देखिन सक्दछ। दुई नम्बरमा छोपेको अवस्थामा श्वास लिन अप्ठ्यारो भए जस्तो देखिने, सास रोकिएको जस्तो देखिने वा छिटो छिटो सास फेरेको जस्तो देखिने हुन सक्दछ। तिन नम्बरमा छोप्दाखेरि हात खुट्टा दहरो हुने, कडा बनाउने, हात खुट्टा ठटाउने, दोब्र्याउने, घाँटी बाङ्गो बनाउने, कहिलेकाहीँ आफू वा अरूलाई हानि गर्ने खोज्ने व्यवहार पनि देख्न सकिन्छ। चार नम्बरमा अर्घ बेहोस अवस्थामा बेहोसीमा बोल्ने, बग्ने, देउता लागेको, नाग लागेको, भूत वा प्रेत लागेको जस्ता कुराहरू गर्ने, आफ्नो नाम पनि भुलेको जस्तो प्रतिक्रिया देखाउने, आफन्तहरूलाई